www.mojakotv.com रमाइलो छ। बलिउडमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएका छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरूको आक्रोश पोखिएको हो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपालको नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। उनले त्यसमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरू बीच शान्ति र सम्मानजनक संवादका लागि आशावादी छौं। मनिषाको यही ट्विट भारतीय मिडियालाई असह्य भएको छ। एबीपी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार समेत प्रसारण गरेको थियो। चीनको इशारामा मनिषा कोइरालाले यो ट्विट गरेको उक्त समाचारमा दाबी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छिन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेकी छिन्, सो टेलिभिजनले भनेको छ। सञ्चार माध्यमको साथसाथै सामाजिक सञ्जालमा समेत भारतीयहरूले उनको विरोध गरिरहेको छ। यसैबीच नेपाली फिल्म कर्मीहरूले मनिषा कोइरालाको खुलेरै समर्थन गरिरहेका छन्। महानायक राजेश हमालले एउटा भिडियो पोस्ट गर्दै फेसबुकमा भनेका छन्, छिमेकी भारतको गतिविधिले मलाई मर्माहत बनाएको छ। इतिहास साँची छ। लिपियाधुरा, कालापानी तथा लिपुलेख नेपालको भूभाग हो। भारतको पछिल्लो गतिविधि हामीलाई स्वीकार्य छैन। हाम्रो पुर्खाहरूले बहादुरीका साथ लड्नुको एउटै उद्देश्य आफ्नो देशको स्वतन्त्रताका लागि हो। यसकारण सम्पूर्ण नेपाली जनताले आफ्नो देशको सीमा सम्बन्धमा कसैसँग पनि सम्झौता गर्दैन। महानायक राजेश हमालले हाल नेपाल र भारत बीच उठेको सिमानाको समस्याले सम्पूर्ण नेपालीहरूको मनमा आहत पुगे जस्तै आफूलाई पनि मर्माहत बनाएको बताएका छन्। वास्तवमा इतिहास साँची छ। लिपियाधुरा, कालापानी तथा लिपुलेख नेपालको भूभाग हो। छिमेकी मित्र राष्ट्र भारतलाई इतिहासको परिप्रेक्ष्यतर्फ पनि हेर्न आग्रह गरेका छन्। भारत एसियाको एक शक्तिशाली राष्ट्र भएको हुँदा आफ्ना ससाना छिमेकी राष्ट्रसँग स्नेह तथा सहयोगको भावना सदा जागृत हुनुपर्ने कुरा पनि राजेश हमालले बताएका छन्। सार्क सदस्य राष्ट्रहरूको आर्थिक उत्थानमा भारतको महत्त्वपूर्ण भूमिका भएको कुरा पनि भारतले बिर्सन नहुने भन्ने महानायक हमालको भनाइ छ। त्यस्तै अभिनेता दीपक राजगिरीले एक भिडियो सार्वजनिक गर्दै हाकिमको भन्दा बाउको माया बढी हुने बताएका छन्। इंडियन मीडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं। निर्देशक नवल नेपालले मनिषासँग माफी माग्नुपर्ने भनेका छन्। त्यस्तै चर्चित सञ्चारकर्मी रवि लामिछानेले मनिषाको एउटा ट्विटबाट नै भारत हल्लिएको बताएका छन्। मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना, कठै भारतीय मिडिया। आफ्नो माटोको पक्षमा बोल्ने एक नायिका माथि गाली गलौज जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिल्यै अर्काको उपनिवेश नभएको स्वतन्त्र दिवस कहिल्यै मनाउनु नपर्ने जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला। अनि बोल्दिनन् त भनेर रवि लामिछानेले लेखेका छन्। मनिषा कोइरालालाई भारतीय मिडियाले खेदो खनिरहेको अवस्थामा नायिका पूजा शर्माले पनि मुख खोलेकी छिन्। मनिषा कोइरालालाई गरेको अतिरञ्जित प्रति पूजाले आपत्ति जनाएकी हुन्। पूजाले आफ्नो फेसबुक स्ट्याटस यसरी लेखेकी छिन्, आफ्नो व्यक्तित्व र अभिनयका कारण विश्वकै मन जित्न सफल नायिका मनिषा कोइरालाले नेपाली भूमिको विषयमा टिप्पणी गर्दा भारतीय मिडिया रोइलो गरिरहेका छन्, तर उनीहरूले सत्यता के हो भनेर केलाएर समाचार बनाउने र खोजी गर्ने चेष्टा गरेनन्। यो दुःखको कुरा हो। मनिषा दिदीले भारतको नुन भिख मागेर खानु भएको होइन, आफ्नो कलाकारितामा उभिएर खानु भएको हो। मनिषा दिदीको योगदानलाई लत्याउँदै उल्टो अपशब्द बोल्ने मिडियाप्रति टिठ लागेको छ। नेपालीहरू काम र कर्मको सिलसिलामा संसारभर होलान्, तर जब देश र आफ्नो जमिनको कुरा हुन्छ त्यति बेला देशकै पक्षमा
बोलिन्छ जन्म दिने आमालाई पराई ठानेर आफ्नै आमाको अङ्ग लुच्ने पराईलाई आमा भन्न सकिँदैन चेतना भया। अर्को दुःख यसमा लागेको छ कि भारतीय मिडियाले नेपाल र मनिषा दिदीको बारेमा ठुलो ठुलो स्वरमा नाना भाँती भनिरहँदा नेपालका मिडियाहरूले खासै आवाज उठाउन सकेनन् भनेर अभिनेत्री पूजा शर्माले आफ्नो फेसबुक स्ट्याटस लेखेकी छिन्। त्यस्तै एक समयका चर्चित सञ्चारकर्मी प्रेम बानिया लेख्छन् जय स्वाभिमान। मनिषा कोइराला लेख्छन् उनको स्ट्याटस यस्तो छ, हृदयको सबैभन्दा गहिराईबाट जुर्मुराएको जोस उछालेर र संसारकै अग्लो सगरमाथाको चुचुरोमा उभिएर पृथ्वी नै गुन्जिने गरी एकदमै ठुलो स्वरमा बोल्न मन लागेको छ। जय स्वाभिमान। मनिषा कोइराला। करिब 4 वर्षपछि सम्भवतः पहिलो पटक म मेरो टिभी स्क्रिन मिस गरिरहेको छु। कुनै पनि टेलिभिजनको स्क्रिन यतिसम्म विस्ववन गर्ने सिसाको टुक्रा होइन साथी भनेर पत्रकारिताको आधारभूत कक्षामा चक डस्टर लिएर आउन मन लागेको छ। मनिषा कोइराला लक्षित एउटा वाक्य जसमा उनले भनेका थिए, खाते भारतका हे, गाते चीनका हे। यो कस्तो शर्मनाक असत्य ओकलेका होलान् जसले आफ्नो लालीजोबन र अभूतपूर्व योगदान उनीहरूको कला क्षेत्र उत्थानमा दिन आज उनीमाथि प्रहार। हामी किमार्थे यसको प्रत्युत्तरमा छिर्न चाहदैनौ जो असहिष्णु हुन्छ। तर हे मेरा साथीहरू, जो तिमीहरू बोल, ठुलो स्वरमा बोल। पत्रकारिताको विश्वव्यापी सामान्य धर्मबारे मात्रै भए पनि बोल भनेर चर्चित सञ्चारकर्मी प्रेम बानियाले लेखेका छन्। यस्तै हास्य कलाकार कुमार कट्टेल जिग्री लेख्छन् देशको राष्ट्रियता र स्वाभिमानको मुद्दा होस् चाहे देश चिनाउने अभियान नै किन नहोस्, राष्ट्रका कलाकार र खेलाडी सम्वाहक हुन्। देशको सिमानाको पक्षमा बोल्ने नेपालकी छोरी मनिषा कोइराला ज्यूको ट्विटले भारत हल्लाएको विषयले पनि यो पुष्टि गरेको छ। किन कला क्षेत्र र खेलकुदमा लगानी गर्नुपर्छ भन्ने कुरा पनि बुझियो होला। आदरणीय दिदी मनिषा कोइराला ज्यू प्रति उच्च सम्मान व्यक्त गर्दछु। जय देश, जय स्वाभिमान भनेर कुमार कट्टेल जिग्रीले स्ट्याटस लेखेका छन्। त्यस्तै चर्चित गायक युवराज चौलागाई लेख्छन् मनिषा कोइराला दिज्यू, तपाईले श्रम र सिप बेच्नु भएको हो, आफ्नो स्वाभिमान बेच्नु भएको होइन भन्ने कुरालाई प्रमाणित गर्नु भएको छ। तपाईले देखाउनु भएको राष्ट्र प्रेमको म हृदयदेखि नै सम्मान गर्छु। तपाईको यो आवाजमा सिङ्गो देश बोलेको छ। हामीलाई हाम्रो मातृभूमि प्रति अगाध माया छ। आफ्नो देश र भूभाग आफ्नो हो भन्न कदापि पछि हट्नुहुन्न। आउनुहोस् हामी सबै मिलेर देशको लागि एकजुट भएर आवाज उठाउँ। जय नेपाल। त्यस्तै अभिनेत्री एलिजा गौतमले समेत मनिषा कोइरालाको समर्थनमा आवाज उठाएकी छिन्। श्रम बेचेकी हुन्, स्वाभिमान होइन। हजुर कति महान हुनुहुन्छ, आफ्नो देश प्रतिको माया कति लाग्छ भन्ने कुरा सर्लक्क देखियो। सलाम छ हजुरलाई, हजुरको यो देशभक्ति देखेर। सधैँ यस्तै रहिरहोस्। आउने दिनमा अझै राम्रो कुरा र राम्रो काम सुन्न देख्न पाइयोस्। मनिषाजी कला र गला अनि क्षमता भएर त सुपरस्टार मनिषा कोइराला हुनुभयो। बलिउडको आफ्नो मेहनतले यो ठाउँमा आइपुग्नु भएको हो। इन्डियाको मिडियाले कति हेपेको, आफ्नो देशको माया कसलाई नलाग्ला र। जय नेपाल, जय स्वाभिमान भनेर एलिजा गौतमले पनि स्ट्याटस लेखेकी छिन्। And at this time of global crisis, in a pandemic like this where the whole world is suffering, India being a powerful country in the region needs to respond to the need of their less fortunate neighbors, and this kind of action will only raise the level of India in the international arena to the next level. And as one Indian politician, a seasoned Indian politician, rightly foresees, India as a development power, and its rise is being linked to its ability to provide governance solution to the development needs to countries in Asia and Africa. Also, just recently I was fortunate enough to hear the Prime Minister of India, Mr. Modi's address to his nation.
I think it was on the occasion of Buddha Jayanti, and he said something like, I would like to roughly quote what he said. He said, we should always work with a sense of service only. When there is compassion, sympathy, then these feelings make us so strong that one can overcome the biggest challenge. So we here in Nepal only wish that Mr. Modi would overcome this challenge, not just with compassion and sympathy. Of course, we need that, but with all fairness and a good dose of empathy. Because we here in Nepal take the border, like I said, misunderstanding on an optimistic note, on the Indian part, with great deal of regret and ask to return what is justly belongs to Nepal. All the historical evidence clearly points out, proves that Limpiadhura and Lipu Lake region is in all fairness part of Nepal. Therefore, as a country, as a nation, as the people of this country, we are just humbly requesting our friendly neighbor to look into the facts of the history, the statistics, and deal this matter with all fairness and justice, amicably, through cordial diplomatic channels, because this kind of antagonistic atmosphere in this region is not only not good for both the nations concerned, but for this entire region as well. I am sure, despite few ups and downs and challenging moments here and there, basically India and Nepal share a relationship that is probably unmatched anywhere else in the world. And this challenge that we're facing at the moment right now, India will deal very fairly and justly and come out with a solution that appeases the Nepali population and makes them feel that they have been dealt justly. Thank you. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।